25 तारिकको दिन राज्यसभामा पाँचवटा छत्तिसगढको ट्राइबलको बिल पनि पास भयो अनि हाम्रो एमपी बोल्दैनन् त अब यत्रो हुँदाखेरिसम्म पनि पहाडको जनता पहाडको जति पनि राजनीतिक दलहरू छन् चुपचाप लागेर बसिरहेको छन् अन्त म त अहिले देख्दैछु मेरो दृष्टिकोणमा पहाडको राजनीतिक परिस्थिति धेरै एउटा जटिल भएर गइरहेको छ पाँच वर्षसम्म अधिवेशनहरू पनि 15 हुन्छ अब 14 सकियो अब अन्तिम एउटा अब छ यो अब यो शीतकालीन अधिवेशन अब शीतकालीन अधिवेशनमा त 5 राज्यमा चुनाउ सबै टेटा कुदी कुदैछ हाम्रो मुद्दा विषय लिएर चर्चा गर्ने उनीहरूको समय पनि हुँदैन र त्यहाँ हाम्रो बिल आउने कुरो पनि आएन त्यसले गर्दाखेरि मलाई कहीँ न कहीँ भाजपाबाट हाम्रो गोर्खाको समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्न छोड्यो धेरै चिन्ताजनक छ पहाडको राजनीति धेरै चिन्ताजनक म अब अहिले हेरिरहेको छु पहाडलाई अब जुन प्रकारको एउटा जागृति हुनु पऱ्यो नि त्यही होइन जे प्रकारको अहिले राजनीति भइरहेको छ हामीलाई जुन प्रकारको एउटा सपना देखाएर त्यो सपनामाथि एउटा कालोले जुन लिप्ने कामहरू भइरहेको छ होइन अब तपाईँले देखिराख्नु भएको छ अब त्रिपक्ष वार्ता पनि भइहाल्ने चिठी आउने जनजाति पनि मै लिएर आउँछु पिपिएस पनि मै लिएर आउँछु सबै कुरो हुने भन्ने कुरो आएर अब अहिले लास्टमा आएर अब जुन प्रकारको अब हाम्रो सपनामा एउटा उसलाई गर्ने काम हुँदैछ त्यसलाई होइन अब यत्रो हुँदाखेरिसम्म पनि अब अस्ति सांसद मोदीले खुदै भन्नुभयो 10 लिएर 20 चाहिँ त्रिपक्ष वार्ता हुन्छ चिठी रेडी छ भनेर यति ठुलो गर्दाखेरिसम्म पनि अब यो केही चिठी पनि नहुनु त्रिपक्ष वार्ता नहुनु अनि त्योभन्दा पनि अर्को कुरा यही मिरिकको एउटा जनसभामा अब गोर्खाको आकाङ्क्षाहरू पुरा गर्नुको लागि म दिल्ली जाँदैछु भन्नुभयो गएर अस्ति 25 दिन राज्यसभामा 5 छत्तिसगढको ट्राइबलको बिल पनि पास भयो अनि हाम्रो एमपी बोल्दैनन् त अब यत्रो हुँदाखेरिसम्म पनि पहाडको जनता पहाडको जति पनि राजनीतिक दलहरू छन् चुपचाप लागेर बसिरहेको छन् अन्त म त अहिले देख्दैछु मेरो दृष्टिकोणमा पहाडको राजनीतिक परिस्थिति धेरै एउटा जटिल भएर गइरहेको छ अब भाजपाले अब हामीले त विश्वास गरेकै हुन् त होइन पहिला पनि अब वाजपेयीको पालाज्यूको प्रधानमन्त्री वाजपेयीको पालामा 3 स्टेट फटाफटी बनिएको पनि हो त्यो त रेकर्ड छ नि त अब त्यसैको आधारमा अब त्यतिखेरको हाम्रो नेतृत्वहरूले कङ्ग्रेसले भन्दाखेरि बरु बिजेपीले पो दिन्छ कि भनेर 2009 बिजेपीको दामन अब थामियो होइन अब त्यो प्रकारले अब हामीले गर्दै गयौँ तर अब अहिले हेर्दाखेरि जुन हामी हेर्दैछौँ 15 यता खोइ अब एउटा सिन्का वरको सिन्का पर सारेको छैन त्यसले गर्दाखेरि अब विश्वास लाग्ने जुन सीमा उयो थियो विश्वास गर्ने एउटा सीमा थियो अब त्यो सीमा नाग्यो जस्तो लाग्दैछ मलाई अब चाहिँ किनभने अब यो 5 अधिवेशनहरू पनि 15 हुन्छ अब 14 सकियो अब अन्तिम एउटा अब छ यो शीतकालीन अधिवेशन अब शीतकालीन अधिवेशनमा त 5 राज्यमा चुनाउ सबै टेटा कुदी कुदैछ हाम्रो मुद्दा विषय लिएर चर्चा गर्ने उनीहरूको समय पनि हुँदैन र त्यहाँ हाम्रो बिल आउने कुरो पनि आएन त्यसले गर्दाखेरि मलाई कहीँ न कहीँ भाजपाबाट हाम्रो गोर्खाको समस्याको समाधान हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्न छोड्यो विशेष गरी अब विधायक जिम्माले त बारम्बार भनिरहेका छन् यता केही न केही हुन्छ लास्ट अब 24 अघि नै हुन्छ यसलाई के भन्न चाहनुहुन्छ अब उसले कहाँबाट इन्फर्मेसन पाउँदैछन् त्यो त अब उहाँ जाने अब जुन विधायक हो तर उहाँले भनेको पनि केही भएको छैन अहिले अब हुन्छ 24 अगाडि हुन्छ अब भइदिएको त राम्रो हो तर हुने आधार चाहिँ के छ त 24 अब त 4-5 महिना मात्रै छ नि त 4-5 महिनाको टाइमभित्र यदि के हुनुपर्छ भन्ने कुरा यदि हो भने त पहाडमा त आलोचना हुनुपर्छ नि त के चाहिँ दिने लास्ट टाइममा खाएखा नखाए घिच भनेको जस्तो प्रकारले दिएर अनि हाम्रोमा आलोचना गर्ने समय पनि भएन भने अनि त हाम्रो त्यो दिएको र नदिएको के हुन्छ यदि हामीलाई केही संवैधानिक व्यवस्थाभित्र यदि भारत सरकारले हाल्नु चाहेको छ भने पनि पहिले त त्योमाथि पहाडमा त आलोचना हुनु पऱ्यो नि विश्लेषण हुनु पऱ्यो अब जुन पहिलाको 2 व्यवस्थाहरू भयो त्यो व्यवस्था त कन्ट्र्याक्टरी व्यवस्था मात्रै भयो एउटा पिउन पनि न त जिटिएले न त डिजिएसएले एउटा पनि पिउन एपोइन्टमेन्ट गर्ने क्षमता छैन वित्तीय क्षमता पनि छैन प्रशासकीय क्षमता पनि छैन हेर्नुहोस् है लेजिस्लेटिभ पावर पनि केही पनि छैन खालि उँधोबाट पैसा आउँछ अनि त्यो कन्ट्र्याक्टरलाई बाँड्ने यो मात्रै व्यवस्था भइरहेको छ होइन र सिक्स सेड्युलमा पनि जुन दिएको थियो पहिला सिक्स सेड्युल पनि
शिक्षित पनि प्राय एउटा त्यही अवस्थामा थियो भनेपछि त अब त्यो अब हामीलाई केही व्यवस्था भित्र भारत सरकारले हाल्छ भने पनि यदि हाम्रोमा त पहिला हाम्रो त त्यो विषयमा त आलोचना हुनु पर्यो नि त अब हामीलाई धोका नहोस् न होइन हाम्रोमा वित्तीय क्षमता हुनु पर्यो लेजिस्लेटिभ पावर हुनु पर्यो हाम्रोमा सबै हुनु पर्यो ताकि हाम्रो नानीहरूलाई हामी आफ्नो क्षमतामा नोकरी दिने व्यवस्था क्षमता हाम्रोमा हुनु पर्यो नि त हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हामी आफूले गर्न सक्नु हामीले सक्नु पर्यो बङ्गालको आसाममा र केन्द्रको आसाममा मात्रै भन्ने हुने काम त अब हामीले त्यो खालको गल्ती गर्नु भएन होइन त्यो चाहिँ मेरो सोच अब तर अब त्यो हुन्छ कि हुँदैन अब जबरजस्ती कचारेर दिएको कुरोमा त पाहाडमा कसरी लिनु भन्नुहोस् त जे भए पनि हुन्छै हुन्छ त्यसरी त हुँदैन नि त स्पष्ट हुनुपर्छ अब के हो के दिँदैछौ हामीलाई त्यो विषयमा पाहाडमा आलोचना हुनुपर्छ हाम्रोमा एक्सपर्टहरू छन् पाहाडमा विज्ञजनहरू छन् राजनीतिज्ञहरू छन् क्वालिफाइड मान्छेहरू छन् पहिला त्यो विषयमा आलोचना हुनुपर्छ त्यसले हाम्रो गोर्खा जातिको आकाङ्क्षा पुरा गर्छ कि गर्दैन हाम्रो आइडेन्टिटी क्राइसिसलाई त्यसले फुलफिल गर्छ कि गर्दैन त्यो विषयमा त आलोचना हुनु पऱ्यो नि त आलोचना नभए जे दिन्छ लिइहालौँ अनि गएर चौकीमा चाहिँ ठ्याच बसिहालौँ भनेर चाहिँ त्यो खालको राजनीतिक विचारधाराले त हाम्रो विकास हुँदैन नि त जातिको यहाँ चाहिँ हाम्रो अहिलेसम्म चाहिँ भएको त्यही हो के दिन्छ के छ त्यो चाहिँ हेर्ने कुरो आएन हतार हतार गरेर थापिहाल्यो अनि गएर चौकीमा चाहिँ बसिहाल्ने चौकीमा बस्दाखेरि त भन्छ त्यो व्यवस्थामा त शून्य मात्रै रहेछ नि त अन्त जनतालाई ढाँट्ने काम मात्रै भयो नि त अब चाहिँ त्यो पुनः दोहोरिनु हुँदैन जे हुन्छ पहिला पाहाडमा खुल्ला रूपले स्वस्थ वातावरणमा वैज्ञानिक ढङ्गले पहिला त्यसको आलोचना हुनुपर्छ समालोचना हुनुपर्छ अनि अन्तिममा गएर मात्रै त्यो कुरो यस भएपछि मात्रै म्याक्सिमम् जनताले त्यसलाई स्वीकार गरिसकेपछि मात्रै त्यो कुरोलाई हामीले एक्सेप्ट गर्नुपर्छ अब गर्नुपर्ने चाहिँ कुरो के छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब मलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि चाहिँ अब पाहाडमा तपाईँको अब भाजपालाई हामीले 15 वर्ष हेऱ्यौँ अनि 10 वर्षभित्र ऊ सत्तामा पनि बस्यो र सत्तामा बस्दाखेरि उसले वरको सिक्का पर पनि सारेन गल्ती त हाम्रो होइन नि त होइन हामीलाई एमपीको टिकट हामीलाई एमपी बनाएर पठाऊ हामी तपाईँहरूको समस्याको समाधान गरिदिन्छु भने हामीले एमपी पनि पठायौँ त्यो दिनपल्ट त्यहाँबाट आएर एमएलए बनाएर पठाऊ एमएलए पठाऊ हामी संविधानभित्र हालेर तपाईँहरूको समस्याको समाधान गर्छौँ त्यो पनि गऱ्यौँ हामीले एमपी पनि पठायौँ एमएलए पनि पठायौँ अन्त अब चाहिँ अब अहिले भन्ने अहिले मैले भाजपाको कतिवटाबाट म हेर्दैछु बङ्गालमा टिएमसी र भएकोले गर्दाखेरि र जिटिएमा चाहिँ तान्त्रिक मोर्चा भएकोले जबसम्म इधार हुन्छ तबसम्म हाम्रो गोर्खाको समस्याको समाधान हुँदैन भन्ने इधारले त्यो खालको काम गरिरहेको छ स्टेटमेन्ट अहिले 15 वर्ष पछाडि यो कुरो किन पहिले बताइएन प्रश्न त त्यहाँ पनि छ नि त प्रश्न त्यहाँ पनि छ यदि केन्द्र सरकारले हाम्रो समस्याको समाधान गर्छ भने त बङ्गाल सरकारले रोकेर र केन्द्रले जिटिएले अथवा तान्त्रिक मोर्चाले त्यसलाई रोकेर त रोक्न सक्ने कुरै आएन जब उसले इच्छा बनाउँछ भने त होइन त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब हामीले बिजेपीलाई 15 वर्ष समय पनि दिएको हो र बिजेपीबाट अब हामीले त्यस्तो अब आशा गर्नु सायद मूर्खता हुन्छ होला जस्तो लागिसक्यो अब चाहिँ त्यसले गर्दाखेरि चाहिँ पाहाडले चाहिँ अब हाम्रो जातिको मुद्दाको लागि चाहिँ एउटा विकल्प तयार गर्नुपर्छ विकल्प पाहाडमा अब बिजेपीलाई साइड लगाएर चाहिँ जातिको मुद्दाको निम्ति चाहिँ एउटा विकल्प चाहिँ हामीले तयार गर्नुपर्छ जसले चाहिँ हाम्रो मुद्दालाई एउटा अगाडि बढाउन सकोस् मलाई चाहिँ त्यो लागेको चाहिँ मेरो व्यक्तिगत हैसियतमा होइन विकल्प कस्तो भन्दाखेरि चाहिँ अब हाम्रो विकल्प चाहिँ अब हाम्रो राष्ट्रिय स्तरमै हाम्रो एउटा मुद्दा स्थापित हुनुपर्छ र राष्ट्रिय स्तरमा विकल्प भन्नाले त यहाँ 10-15 जना उफ्रेर एउटा गठन गरेर त बिजेपीको विरुद्धमा त एउटा विकल्प तयार हुँदैन राष्ट्रिय स्तरमै हाम्रो एउटा मुद्दालाई इस्टाब्लिस गरेर राष्ट्रिय स्तरमै हामीले गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ यहाँ पाहाडमा एउटा विकल्प तयार हुन्छ किनभने क्षेत्रीय दलहरूले त अब हुने कुरो पनि आएन सक्दै सक्दैन होइन त्यसले गर्दाखेरि चाहिँ एउटा विकल्प राष्ट्रिय राजनीतिकलाई हेरेर राष्ट्रिय स्तरमा हाम्रो मुद्दालाई इस्टाब्लिस गरेर त्यो गर्न सकियो भने चाहिँ एउटा बिजेपीको पनि पाहाडमा एउटा विकल्प तयार हुन्छ किन विकल्प तयार गर्नुपर्छ भन्ने तपाईँहरू क्वेसन यदि गर्नुहुन्छ भने चाहिँ बिजेपीले अहिले यस्तो सोचिरहेको छ उनीहरूले अहिले जसो तसो ढाँट्दै भए पनि जसो तसो चाहिँ डिसेम्बरसम्म पुर्याउने हुन्छ हुन्छ भनेर पुर्याउने त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँबाट
हामी 24 को अब समय छैन र 24 को पछाडी चाहिँ हामी गर्छौं भनेर फेरि बीजेपीले त्यो खालको हामीलाई ढाट्ने काम गर्छ त्यतिखेर चाहिँ अनि त्यतिखेर हामी तपाईको विकल्प तयार गर्नु हाम्रोमा समय पनि हुँदैन 10-15 जनाले गर्ने कुरा आएन अनि हामीलाई बीजेपीले चाहिँ विकल्प रहित राजनीतिमा प्रयोग गर्दैछ अब यतापट्टि पहाडको जनताले टिएमसीलाई भोट दिदैन अनि अर्को विकल्प पनि नभएपछि त कहाँ जाले मछडी मेरै ढडिया हो नि त त्यसले गर्दाखेरि पहाडले त हामीलाई भोट दिने करै लाग्छ अनि केही नदिए पनि त बीजेपीलाई त भोट पाउँछु भन्ने चाहिँ बीजेपीको क्यालकुलेसन छ नि त त्यसले गर्दाखेरि चाहिँ उसलाई पनि चुनौती दिनको निम्ति चाहिँ हामीले राष्ट्रिय स्तरमा हाम्रो मुद्दालाई स्थापित गरेर हामीले पहाडमा विकल्प तयार गर्न सक्यौँ भने पहाडको जनताले सायद त्यो विकल्पलाई स्वीकार गर्न सक्छ कि जस्तो मलाई एउटा लागेको छ अनि हामी त्यो विषयमा काम पनि गर्दैछौँ त्यसो हुनुपर्छ मात्रै भन्ने होइन त्यो विषयमा हामी काम पनि गर्दैछौँ हामी पहाडको कतिपय साथीभाइहरू पहाडमा थुप्रै हाम्रो एउटा सर्कलहरू छ पहाडमा धेरै अब हाम्रो साथीभाइहरू छन् त्यो विषयमा हाम्रो आलोचना भइरहेको छ कामहरू गरिरहेको छौँ हामी र पहाडमा एउटा हामी मुद्दाको निम्ति जातीय हित र जातीय उन्मुक्तिको निम्ति चाहिँ एउटा विकल्प तयार गर्ने पक्षमा हामी काम गरि नै रहेको छौँ नयाँ राजनीतिक अब अहिले म के हुन्छ म अहिले म यसै केही पनि भन्न सक्दिनँ म तर यति नै तपाईँहरू कन्फर्म हुनुहोस् पहाडमा मुद्दाको निम्ति जातिको हितको निम्ति बिजेपीको अगाडि चाहिँ हामी विकल्प तयार चाहिँ हामी अवश्य गर्छौँ हामी